नमस्कार। सङ्गीत शिक्षण कार्यक्रम अन्तर्गत 15औं भागमा हामी सङ्गीत कक्षा मार्फत आइसकेका छौँ। हामी जोडिसकेका छौँ। तपाईहरू पनि जोडिसक्नुभयो भन्ने आशा लिएको छौँ। नितान्त यो शिक्षा जो सङ्गीतमा रुचि राख्नुहुन्छ, जो सङ्गीतलाई निरन्तरता दिनुहुन्छ, जो सङ्गीतलाई धैर्य बुझ्नुहुन्छ, माधुर्यता बुझ्नुहुन्छ, जसले उहाँहरूको लागि हुनुहुन्छ। मलाई थाहा छ सबै हुनुहुन्छ। सङ्गीत सिक्न रुचि जसलाई पनि हुन्छ। पुराणमा पनि भजन गाउनुपर्छ, त्यहाँ पनि सङ्गीतमा रुचि हुनुपर्छ। गजल गाउन पनि सङ्गीतको रुचि हुनुपर्छ। लोकगीत गाउन पनि सङ्गीत बुझ्नु पर्यो। लोकगीतमा नेपालका वरिष्ठ लोकगायक झलकमान गन्धर्वको लोकगीतहरू धेरै राम्रो लाग्छ। र पप गीत गाउन पनि सङ्गीत बुझ्नै पर्छ। ताल, मेटल गाउन पनि ताल चाहियो, र्याप गाउन पनि ताल चाहियो, तालको गणित चाहियो। र रामकृष्ण ढकाल, याम बराल, दीप श्रेष्ठज्यू सबैले उहाँले दोस्रो पुस्ता भनिन्छ हामी। उहाँहरू पहिलो पुस्तामा नारायण गोपाल, भक्तराज आचार्यज्यू, अथवा अहिले पुस्ताको कुरामा पनि अहिले मैले यहाँ बोल्दा पनि फेरि विवाद आउन सक्छ। को पहिला को दोस्रा, त्यो छोडिदिउँ अहिले कुरा। के छ भने सबैले सिक्नै पर्छ सङ्गीत। र अब हामी सम्पूर्ण सङ्गीतहरू अब आज सङ्गीतकर्मीहरू एक भएर हिँड्नु छ। एक आपसमा किन लड्नु पर्यो त? हामी सङ्गीतकारहरू चाहिँ, गायककारहरू चाहिँ यो लड्नुपर्ने स्थिति होइन। यो एकले अर्काको यो विरोध गर्नुपर्ने अवस्था होइन। किनभने जब हामीलाई कसैले या त पार्लियामेन्टबाट अथवा गभर्मेन्टबाट हामीलाई हेर्छ, तब हामीले लड्नुपर्ने होइन। तर हामीलाई यहाँ हेरेको छैन, त्यो कुरा बाँकी छ भन्नमा। अब आज दादरा तालको ताली खाली गरौँ, यो कुरा पछि गरौँला। दादरा तालको अब यहाँ के छ भने कतिपय मानिसहरूलाई म के भन्न चाहन्छु भने, पहिला मेरो त्यहाँ एउटा युट्युब छ सङ्गीतको बारेमा भन्ने, यही भरत मैनाली च्यानलमा चाहिँ सङ्गीतको बारे भन्ने त्यहाँ एउटा युट्युब च्यानल छ। पहिल्यै मैले भिडियो रेकर्ड गरेको, त्यसमा गएर तपाईँले हेर्नुहोस्। सङ्गीतको बारे कुरा मजाले भइरहेछ। अब ताली खाली दादरा तालको हिजोको 14औं क्लासमा हामीले ताली खाली गरेको थियौँ। अब 15औं क्लासमा हामीले ताली खाली गरेको थिएनौँ। हामीले डायग्राम चाहिँ सो गरेको थियौँ। अब त्यसको ताली खाली आज गर्नुपर्ने छ। 1 2 3 सरी फितलो भयो। 1 2 3 4 5 6। अब यहाँ हेर्नुहोस् है, यसमा यो फर्स्ट र सेकेन्ड लाइन मात्रै युज हुन्छ। फर्स्ट र सेकेन्ड लाइन मात्रै युज हुन्छ यो तालमा। किनभने अब क्ल्याप गर्दा एउटा बिट सिद्धियो अनि 2 3 भनेपछि 1 2 3। अब यदि दुईटा मात्रै फिङ्गर युज हुने हो राइट ह्यान्ड साइडको, दिस 2 फिङ्गर ओन्ली आर युज्ड। सो धा धी ना। अब वेभमा अर्को 4 बिट गयो। 1 2 3 4 अनि 5 6 भनेपछि 2 लाइन मात्रै। यसको फिङ्गर पनि 2 युज हुन्छ र लाइन पनि यो फिङ्गरको यो 2 लाइन युज हुन्छ। ताली एरियातिर यो 2 फिङ्गर युज हुन्छ र खाली एरियातिर यो 2 लाइन युज हुन्छ। 1 2 सरी फेरि गर्छु। 1 2 3 4 5 6। 1 2 3
4 5 6 अब म भन्छु तपाईहरु गर्नुस् 1 2 3 4 5 6 so 1 2 3 4 5 6 गर्नुस् 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 1 ले क्लोज गर्नुपर्छ अब यसलाई 1 लाई हामी अब 1 2 3 4 5 6 लाई कम्पेरिजन गरौँ तबलाको बोलमा धा धी ना भनेको धा तुन्ना भनेको अब 1 भनेको धा 2 भनेको धिन अनि 3 भनेको ना 4 भनेको धा 5 भनेको तुन अनि 6 भनेको ना धा धी ना धा तुन्ना धा धी ना धा तुन्ना अब यसलाई नै यो एउटा यो साइकल एउटा साइकल भयो अब यसलाई 5 साइकल गर्न चाहनुहुन्छ भने त्यही अनुसारले 5 चोटी रिपिट गर्नुस् 3 चोटी गर्न अब यसलाई तर बार प्र्याक्टिस गर्नुपर्छ यो 5 चोटी भनेर छुट छैन यसलाई 50 चोटी 100 चोटी गर्नुपर्छ जान्ने हुनको लागि तबला सुरुदेखि अन्तिम गीतमा बजाउनलाई कति त्यो चाहिन्छ त्यो धैर्य चाहिन्छ यसलाई चाहिँ कन्टिन्युटी दिइरहनु पर्छ धा रे ना धा तुन्ना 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 धा अब ताली खाली पनि क्लियर छ सब क्लियर छ तीन ताल पनि क्लियर छ कहरबा ताल पनि क्लियर छ दादरा ताल पनि क्लियर छ अब हल्दीबारी भद्रपुर एरिया मेची नगरपालिका बिरतामोड सुरुङ्गा जता अब बारादर्शी गाउँपालिका जता झापाभरि जता नेपालभरिको जुनसुकै ठाउँमा यो भिडियो पुगोस् त्यो ठाउँको यदि मलाई तपाईले प्रत्यक्ष पाउनुहुन्छ यसरी क्लासमा भने तपाई 1 नम्बरदेखि भिडियोमा पनि संगत गर्नुस् त्यहाँदेखि रेगुलर संगत गर्दै आउनुभयो भने तालदेखि पस्न चाहनुहुन्छ भने 7 कक्षा भाग 7 देखि पस्नुभयो अथवा 8 देखि हो कि 7 देखि हो म कन्फ्युज भएँ त्यहाँदेखि तालको सिरिजमा पस्नुभयो भने सबै बुझ्दै जानुहुन्छ अब समय सिचुएसन यस्तै छ अलिकति खर्च बचाएर भए पनि के भन्छ त्यो रिचार्ज कार्डको पनि त्यो के रे क्लास प्याकेज हुँदो रहेछ मैले बुझेँ त्यो हुँदो रहेछ क्या त्यो क्लास प्याकेज त्यो पनि त्यो डाउनलोड गरेर त्यो लियो भने यो भिडियो हेर्नलाई युट्युब प्याकेजमा पनि लिएर त्यो अब सस्तो दरमा हेर्न सक्यो त्यो फोगटिया त्यो गफसफ गर्नुभन्दा पनि त्यो च्याट गर्नुभन्दा पनि यसरी युट्युब हेरेर सिक्ने कुरा चाहिँ सिकिरहनु पर्छ त्यो गफले त ठुलो मान्छे बनाउँ मैले पहिले पनि भने यसरी सिक्दै गर्यो भने एउटा सानो कुरा सिक्दै गर्यो भने अवश्य त्यसले एचिभमेन्ट दिन्छ अब यो युट्युब च्यानल हेर्नुस् कसरी ग्रो हुँदैछ अब हिजो अस्ति भर्खर 0 थियो तर आज केही न केही बढ्या छ कमेन्ट पनि तल आएको छ त्यसकारण यो तपाईको राम्रो छ भन्ने पनि रेस्पोन्स आइराखेको छ कतिपय स्कुलहरुले चाहिँ कन्ट्र्याक्ट गरिसक्नु भएको छ मसँग कि अब तपाई चाहिँ संगीत गुरु हुनुहुँदो रहेछ लु हामीलाई चाहिँ अब सहयोग गर्नु पर्यो हाम्रो यो तपाईको विचार मान्यता एकदम सही लाग्यो भनेर कतिपय स्कुलले चाहिँ खुद प्रिन्सिपलले नै मलाई फोन गरेर पनि भन्नु भएको छ अब तपाई चाहिँ अब यो त्यसकारणले समझदारी पनि हुने क्रम छ अब कतिपय स्कुलहरुले समझदारी गरेर अब मेरो त्यो युट्युब च्यानल चाहिँ उहाँहरुले त्यो खरिद गर्छु भन्दै हुनुहुन्छ त्यसकारणले यस्ता समाजमा चाहिँ राम्रा कुराहरु सही कुराहरु अगाडि दिनको लागि चाहिँ यो यसको उद्देश्य हो अब अहिले यहाँ के छ भने बेसिक संगीत कक्षा चलिरहेछ यो कुनै डिप्लोमा कक्षा होइन
अब कतिपय अलिक सङ्गीत बुझेको पढे लेखेको महानुभावले के भन्नु होला, यो चाहिँ यसो ऊ रहेछ मात्रै भन्नु होला, यो चाहिँ के यसले सिकाइरहेछ भन्ने भन्नु होला। तर के छ भने यो बेसिक लेभलको हो। डिप्लोमा लेभलको त्यही अनुसारको क्लास हुन्छ, त्यही लेभलको हुन्छ, रागमा आलापचारी हुन्छ, हरेक हुन्छ नि। अब आरो अब्रो सुरको त्यो रागको त्यो मोड त्यो के अरे उद्देश्य त्योहरू पढ्नुपर्छ, धुनहरू पढ्नुपर्छ। धुनहरू महिनौँ लगाएर तिनीहरूको क्लास चल्छ, त्यो पनि ताल सँगसँगै, सुर र ताल सँगसँगै साइमल्टेनियसली। we say it is we practice simultaneously both the sur and tal. In rags, even in song also we practice in simultaneously the music and music, both the sur and tal is called music, and sur also we practice individually, and tal also we practice individually, and sur and tal we will mix each other, then that the song will be very much fine. I'd like to say. So the YouTube channel, this class. So again Dadra Tal. So Dadra Tal again, this is just the frame of Dadra Tal. Dhadina, Dhatunna, it is not complete Dadra Tal. To study complete Dadra Tal, we can take more than 1 year, 2 year. We cannot say, we cannot guarantee here. We can learn in this time this Dadra Tal. So music is very vast. This is just I say this is our basic frame, ABCD frame, or 1 2 3 4 frame. This tal. So these bowls of tal, Dadra tal, and if we make this basic tal also, even it is plus point for listener, for singer, for those who are coming newcomer to sing a song, and they are going to make their career in singing, and for them also it is platform. This YouTube channel is platform. So यति भन्न चाहन्छु। र फेरि ताली खाली गरौँ त एकचोटि। 1 2 3 4, सरी यसरी भन्ने होइन, 1 2 3 4 5 6 यसरी भन्ने होइन, यो गल्ती भयो। गल्तीलाई गल्ती भनिदिने। अब सही के हो त, इक्वल बिटमा इक्वल। 1 देखि 2 भन्न जति ग्याप लागेको थियो, 2 देखि 3 भन्न जति ग्याप लागेको थियो, 3 देखि 4 भन्न जति ग्याप लागेको थियो, त्यति ग्यापमा ट्याक्कै हुनु पर्यो। सो धा रे ना धा तुन्ना, धा रे ना धा तुन्ना। At first from by 1 2 3, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6 1. So we practice more time. This just, and this is in a single speed, and in double speed also we perform our tali khali, and that is, and in 4 time speed also, in 3 times speed also we should perform this tali khali. And if we know tali khali, what is the main aim to know tali khali, to know the frame of tal, is that if we go to sing a song in stage, then there some problem may create there. If we learn more sur, and if we learn even song also, but even the musician, they are new for us in stage. We may not have only our musician in stage, there may be other musician also from different place. So but the music is not different in India also, in Nepal also, in Japan also, but the Kaharwa tal, that is the 8-beat tal, in Nepal also that is 8-beat, and in India also that is 8-beat, and in Japan also, in South Africa also that is 8-beat.
Should a plus b whole square formula here in Nepal is a square plus 2ab plus b square, and in India there is another. We read in such a way. No, same. A plus b whole square formula is same in everywhere. In every kilogram here in Nepal, we should measure 1 kilogram here in Nepal, and we should measure another kilogram in Japan. No, that is not possible. So, but music, if we learn music, then that is universal. This we are giving music here by this YouTube channel. This is universal music class. If we learn this is applicable in everywhere. So what happened? And that the musician from different place, and we even if we know idea about music, and if musician our idea should their what we say that overlap. If our idea that we have learned the things in tal, that our idea and musician also have studied music, no, and their idea and our idea should correspond and coincide. If coincide overlap, then what happen? That the tal of that musician and our tal is a match, and we can perform fine in stage. But what happen if we are lack in tal, and if we are not doing correct sangat in tal, and at that time that musician our that the distance and that our the understanding should be missed, and what happen, and we cannot perform well. So it is essential. Dadra tal, kaharwa tal, tin tal, every tal. What is the main aim to learn tal? Only we practice at first more and more sur, and after that tal also we should practice more, and sur tal combining. This is our life. This is musician life. Singing 2 or 3 songs, singing 3 or 4 songs, and then repeating in stage and repeating in mass and repeating. That is not we said dharma of that musician. That is not dharma. Singing 2 or 3 songs and running among the mass by taking pen drive and laptop and singing 2 or 3 songs in stage crowd, finished. No, that is not dharma of musician. That is not the dharma of singer. What is dharma of singer? We should obey the rule. We should obey the such a rule. We should learn we should learn rags, ghazal, thumri, everything. That what the ostad and that the philosopher, what the that the experts of music has given us. We should learn that. And we do not say singer that the 3 or 4 songs they are running in the stage by singing 3 or 4 songs, by singing 3 or 4 bhajan. We could not say. If they perform thumris, if they perform ghazal, if they perform every situation, if they can face every situation that comes in music, even in basic level, and we say that is singer, and we say to them we should believe. I'd like to say this thing. Bharat Mainali, music sir, and I'd like to express, and those who are listening this my speech, and I have last time also I have said that those who learn this music, and those who are very serious to learn music. Serious. I am saying what is the meaning of serious? Here we hear the question come. Some are singing in their just light way, and some are singing yes, but music should have to be serious. For I am praying to music here. 1 minute.
So music is serious, so be serious. My main aim is to spread of you. My aim is to spread the music to you. So Dadra Tal, today we perform about Dadra Tal, and we basically music is like course wise. 2 or 3 song is not a completely music. Music is course wise. In nursery class, LKG class, those who have learned 2 years music, they are only running for that nursery and LKG. So we understand in this way. To finish degree, we should learn at least 10 or 12 years music. And it is very cheap. Music is not very cheap. There are lots of tal and their tal mathematics. There are single speed, double speed, 1.5 time speed, fourth time speed. So I'd like to say this much today. So Dadra Tal we performed, and tomorrow I think I will bring another tal. अर्को ताल लिएर आउन सक्छु, अथवा यही 3 ताल दादरा ताल कहरुवा तालकै धेरै छ, पाटोहरू धेरै छ। यसका गीतहरूमा हामीले अब एउटा गीत लिएर बस्यौं, मानिलिउँ दादरा तालको एउटा गीत लिएर बस्यौं, यसलाई हामीले तयारी गर्नु छ भने 1 हप्ता 10 दिन 15 दिन तयारी लाग्छ। एउटा गीतलाई 7 दिन 10 दिन मेहनत गर्ने हो। त्यो गीतलाई 7 दिन 10 दिनमा 50 वटा गीत गाउने होइन, एउटा गीतलाई 7 दिन 10 दिन मेहनत गर्ने, अनि जम्मा वर्षभरिमा 10 वटा 12 वटा राम्रो राम्रो गीत सिक्ने। त्यस्तो म्युजिसियनको त्यो अथवा सिङ्गरको त्यो न्यू कमरको त्यो धर्म हो। अब रागिनी आइडलमा कतिपय म देख्छु विद्यार्थीले गाउन त खोज्छ, तर के हुन्छ भने बिचाराहरूको त्यो लेभल नपुगिरहेको हुनेछ। लेभल पनि पुग्छ, तर के छ भने सिक्न चाहँदैन। के हाम्रो यो परिपाटी नै के छ भने सिक्न नचाहने। सिक्न त चाहनै पर्छ, कुनै उपाय छैन, सिक्न चाहनै पर्छ। अब सङ्गीत अनिवार्य हुन्छ, यो हामीले पहल गरेको छौँ। नेतादेखि लिएर तल ग्रास लेभलसम्म बुझाउनु छ कुरो कि सङ्गीत के हो, नेतादेखि ग्रास लेभलसम्म। अनि हामी अभिभावकहरू सम्पूर्ण बुझ्नु छ सङ्गीत के हो भन्ने कुरो नि त। किन आज पश्चिम बङ्गालमा चाहिँ किन आज भवनहरू कस्ता हिँड्ने, त्यहाँ चाहिँ कति तला कस्तो सोच छ, त्यहाँ कसरी इन्डियामा त्यो सिलिगुडीमा हेर्नुहोस् त कस्तो त्यहाँ चाहिँ सोच छ, कोलकातामा हेर्नुहोस् त कस्तो त्यहाँ विकास किन हुन्छ भन्दा विकास कसरी हुन्छ, जहाँ कला संस्कृति विकास हुन्छ नि त्यहाँ विकास हुन्छ, भौतिक विकास पनि हुन्छ, इभन भौतिक विकास पनि हुन्छ। सोचले गर्छ नि त, जिम्मेवारी त इमानदारी त त्यो केले विकास गर्छ। हामीले पढ्दा कम्तीमा मोरल साइन्स थियो, नैतिक शिक्षा थियो हामीले स्कुल लेभलमा पढ्दा। अहिले त्यो छैन, नैतिक शिक्षा छैन। अहिले मोरल साइन्स भन्ने पनि हटाइसकेको छ। अनि के छ भने धेरै चाहिँ स्वतन्त्रता भएको छ। स्वतन्त्रतामा चाहिँ के हुन्छ भन्दा धेरै स्वतन्त्र भइसकेपछि त्यसलाई हामीले नियन्त्रण गर्नु छ। स्वतन्त्रता धेरै भएर हुँदैन। हामीले अनुशासन भन्ने के भइरहेछ, अहिले एसएलसी सी लेभलमा पुगेको बच्चाहरूले अहिले क्रिएटिभिटी भन्ने चिज मरेर गएको छ। जे छ किताबमा रटेको भरमा चाहिँ पास गराउने, त्यो पनि सी लेभल पनि खुकुलो छोडेको छ। पहिला हामीले यता यसरी मुन्टो यसरी बटार्न पाइँदैन थियो, अहिले एकदम खुकुलो छ, सबै खुकुलो छ। मुन्टो यसरी हामीले बटार्न पाइँदैन थियो पहिला, अहिले सबै खुकुलो छ, स्वतन्त्रता छ। अनि के छ भन्दाखेरि बच्चामा एउटा क्रिएटिभिटी हराउँदै गएको छ।
+2हरू फितलो हुँदै गएको छन्। बच्चामा फितलोपन त्यसले के गर्छ, भविष्य देश निर्माणमा कसरी टेवा पुर्याउँछ? सक्षमता भन्ने कुरो के हुन्छ? सक्षमता भन्ने कुरो नि सुरुदेखि नै नैतिक शिक्षा, जिम्मेवारिता, इमान्दारिता भन्ने चिज जब सिकिएन भने नि गाह्रो छ। त्यसै कारण यो सङ्घीय शिक्षा त्यस्तो माध्यम बन्छ। अब म त सत्य कुरा गर्छु, चाहे मेरो त्यो सत्य कुरा गर्न डराउनु हुँदैन। सूर्य पूर्वबाट उदाउँछ नि, सूर्य पूर्वबाट उदाउँछ, पश्चिममै अस्ताउँछ नि, पश्चिममै अस्ताउँछ। त्यस्तै त्यो के हो? सत्य हो, सत्य कुरा। कसैले सूर्य पश्चिमबाट उदाउँछ भनेर भ्रम छर्न खोज्दा हुन्छ? हुँदैन नि त। सूर्य पूर्वैबाट उदाउँछ। अनि खोला माथिबाट तलै बग्छ। ग्राभिटी छ नि पृथ्वीको, माथिबाट तलै बग्छ खोला, तलबाट माथि खोला बग्छ। काहीँ त्यो नभएको देखिएको छ। अनि यहाँ चाहिँ के छ भने सबै जीवजनाङ्गी बाठो हुने, सानो विद्यार्थीदेखि पनि बाठो हुने, उसले नजानेको कुरामा प्वाक्कै बोलिहाल्ने, देखेको भरमा कुनै चिज काहीँ बोल्न। अबदेखि आजको दिनदेखि यहाँहरूलाई के अनुरोध गर्दछु भने कसैलाई कुनै चिज काहीँ देखियो भने त्यो देखिएको चिज, त्यो देखेको भरमा त्यो दुई आँखाले तपाईँको दिमागमा के कल्पना गर्यो अनि तपाईँले के देख्नुभयो, त्यो देखेको भरमा र त्यो दिमागमा कल्पना गरेको भरमा अरूलाई केही नभन्नुहोस्। पहिला तपाईँ चाहिँ कम्तीमा के छ भने 5 दिन स्टडी गर्नुहोस्, 10 दिन स्टडी गर्नुहोस्, 1 महिना स्टडी गर्नुहोस् है। अनि मात्रै केही बोल्न अनि बोल्नुभयो भने अलिकति त्यो पनि अनि सुहाउँछ। देखेको भरमा झट्टै बोलिहाल्नु पनि गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरा भन्छु म। र त्यही हो, यो सङ्गीतमा पनि त्यही हो। सङ्गीतलाई तपाईँले देख्नुभयो अनि तपाईँको आफ्नो दिमागले यो यस्तो यो उस्तो भनेर काहीँ भन्दै बाटोमा नहिँड्नु होला। कम्तीमा परामर्श लिनु होला। विज्ञहरू छन्, हामी विज्ञहरू छौँ, हामी विज्ञहरूसँग परामर्श लिनु होला। के हो त यो चिज, के हो, कस्तो यसले भविष्यमा के कस्तो यसले दिन्छ त, प्रतिफल दिन्छ त, कसरी के यसले 10-15 वर्ष लगानी गर्यो भने कस्तो दिन्छ त, यसले बेनिफिट रिजल्ट कस्तो दिन्छ त, कसरी समाज विकसिततर्फ उन्मुख गराउँछ त भन्ने कुरा पनि अलिकति विचार विमर्श चाहिँ गर्नु पर्यो भन्दै आजको यो युट्युब क्लास यहीँ समाप्त गर्छु। मेरो यो क्लास मात्रै होइन, यो युट्युब च्यानलमा मेरो यो चाहिँ के छ भने विचारहरू पनि पर्छन्। गुरु भनेको त्यसै होइन नि त। शिक्षक भनेको के हो? शिक्षक भनेको चाहिँ त्यो के अरे त्यो सम्बन्धित त्यो विषयवस्तुमा मात्रै सीमित हुने अनि बाहिरी कुरामा सीमित नहुने भन्ने कुरा हुँदैन। त्यो के छ भने बाहिरी कुराहरू पनि आउनुपर्छ। अहिले जुन चल्दै गरेको लोकसेवा आयोगमा बाहिरी कुरा जानेन भने त 0, तपाईँलाई फेल गरेर पठाइदिन्छन्। लोकसेवा आयोगमा तपाईँले आजको हुँदै गरेको कुराहरू जान्नु पर्यो। तपाईँले उहाँ के अरे कोरोना भाइरस कुन मितिदेखि चाहिँ उत्पन्न भयो यो कुराहरू जान्नुपर्छ। ताजा अपडेट भइरहनुपर्छ। त्यो किताबी कुरो त छँदैछ, तर त्योदेखि तपाईँ त्यसमै सीमित हुनुभयो भने तपाईँ बाहिर ज्ञान एउटा केही पनि तपाईँ लाटो हुनुहुन्छ। तपाईँ त्यो भन्न चाहन्छु। र आजको यो सङ्गीत कक्षा यहीँ समाप्त भएको घोषणा गर्दछु। हामीसँग जोडिनुहोस्, धेरै कुरा गरौँ, तपाईँहरूसँग हामी सेयर गरौँ हामीले जानेको कुराहरू भन्दै आजको यो कक्षा यहीँ समाप्त भएको घोषणा गर्छु। यहाँहरूले सङ्गीतलाई माया गरिदिनुहोस्। हस्त, नमस्कार र शुभ दिन।